मुलुक र जनता प्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु ईश्वरको नाममा जनताको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रही प्रदेश नम्बर एक प्रदेशको मुख्यमन्त्री पदको कामकाज प्रचलित कानूनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमानदारी साथ गर्नेछु आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको प्रचलित कानून बमोजिम गोप्य राख्नुपर्ने कुरा पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानूनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन धन्यवाद। र पार्टी एकतालाई गर्नको निम्ति हामी जुन खालको समस्या नहोस् भनेर कुनै विज्ञप्ति समय हामीले गरिरहेका छौँ र क्याबिनेट पनि तुरुन्तै हामीले किन आज हामीले तर सिट किनभने भर्खरै अघि किन लिएका हामीले सल्लाह पनि गर्नु थियौँ हामीले सल्लाह लिनु एकदमै छिटो क्याबिनेट यो जस्तै अहिले पार्टी बुझेको कारणले गर्दाखेरि सङ्ख्या पुर्याउन गाह्रो हुन्छ कि अरू दलहरू पनि तपाईँको होइन हामी लोकतन्त्रका पक्षधर यसको चाहिँ के भने विकासका पक्षधर र स्थायित्वको पक्षधर राजनीतिक पार्टी विभागहरूले यो पार्टीहरू मात्र होइन देशको सरी सिर्जना हुने लोकतन्त्र र गणतन्त्र नै पक्का लाग्न सक्छ यसको हुनाले स्थायित्वको पक्षधर पक्षधर हामीले अब अरू बलहरू पनि गर्छौँ हामी आफ्नै पनि सङ्केत मुख्यमन्त्रीज्यू हजुरलाई मुख्यमन्त्रीको रूपमा हजुरको मुख्य प्राथमिकताहरू के हुन्छ अब प्राथमिकता सबभन्दा पहिला त हाम्रो कोभिडहरू चलिरहेको छ हजुर हजुर र कोभिडको अर्को लहर आउने अत्यन्त खतरनाक लहर आउने सम्भावना पनि छ त्यसो भए त्यसलाई सबभन्दा पहिलो प्राथमिकतामा हामी राख्छौँ दोस्रो कुरा डेभलपमेन्टका जति पनि उसको पनि पुग्दै आएका छन् त्यसलाई परिणाममा पुर्याउने यहाँको जुन चाहिँ आर्थिक अवस्था लगायतको स्थितिलाई सुदृढ बनाउने र प्रदेश नम्बर एकलाई अगाडि बढाउने हिसाबले